काठमाडौँ महानगरको बैठकमा विवाद, लाइभ प्रसारण काटियो। गोरु काटेर धरानमा भोज, सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि खोजी गर्दै प्रहरी। विमान सडकमा दुर्घटना हुँदा मलेसियामा 10 जनाको ज्यान गयो। आन्ध्र महासागरमा डुङ्गा पल्टिँदा 60 भन्दा बढीको मृत्यु। युरोप जाँदै थिए आप्रवासीहरू। रविको दाबी, चर्चाका 3 प्रकरणको निष्पक्ष छानबिन गरे औँलामा गन्न सक्ने नेता मात्रै बाँकी रहन्छन्। सुनिल शर्मालाई गलत समयमा पक्राउ गरियो। अर्जुन नरसिंह केसीको भनाई, लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन सक्दैनौ, कृषि मन्त्रीको भनाई। गोरु काट्नु, भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुःखद, राप्रपाको भनाई। लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे सडक र सदनबाट आन्दोलन गर्छौं, रेशम चौधरीको भनाई। जिल्लाको आदेश विरुद्ध उच्चमा गएका भुटानी शरणार्थी मुद्दाका सबै प्रतिवादीको मुद्दा एकसाथ सुनवाई हुने। राजसभा सरकारले नेतृत्वमा पुगे औँलाले गन्न सकिने बाहेकका नेताहरू जेलको सिडीमा सड्नेछन्, रवि लामिछानेको भनाई। पानीको जार र बोतलमा तोके भन्दा बढी मूल्य नलिन आग्रह। धरानमा डेङ्गी संक्रमित बढेको बढै, प्रमुख साम्पाङ भन्छन् आपतकाल घोषणा जरुरी छैन। काठमाडौँ महानगरको शहरी योजना आयोगको उपाध्यक्षमा राज भण्डारी, श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 पुग्यो। र चीन, रुस र उत्तर कोरियाका हाइपरसोनिक क्षेपणास्त्र खसाउने हतियार बनाउँदै अमेरिका लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला अनि रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा धरानमा गोरु काटेर खाएको प्रसङ्ग। धरानमा गोरु काटेर भोज खाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा गाईको मासु खाएको भनेर भिडियो खिचिरहेकी युवतीले बताएकी छन्। भिडियोमा गाईको मासु खाएपछि अब संविधान पनि संशोधन गर्नुपर्ने बताइन्छ। एकजनाले भने गाईको होइन गोरुको मासु भन्छन्। भिडियोमा एक महिलाले भन्छन् मासु खाएपछि अब संविधान पनि संशोधन गर्नुपर्छ, नत्र गाईको मासुले पाप लाग्छ। भिडियोमा मासु खाँदै गरेको अवस्थामा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राई र केही पत्रकारहरू समेत देखिएका छन्। भोजमा जनजाति संस्कृति संरक्षणको पक्षमा लागेका अभियन्ताहरू समेत मासु खाँदै गरेको अवस्थामा देखिएका छन्। भिडियोमा घरभित्र र बाहिर बसेर भोज खानेहरू देखिएका छन्। नेपालको संविधानको धारा 9 उपधारा 3 मा नेपालको राष्ट्रिय जनावरको रूपमा गाईलाई राखिएको छ। त्यस्तै मुलुकी अपराध संहिता ऐन 2074 भाग 2 परिच्छेद 27 मा गाई गोरु काट्न नहुने उल्लेख गरिएको छ। गाई गोरुलाई कुटी अङ्गभङ्ग भएमा निजलाई 6 महिनासम्म कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था मुलुकी अपराध संहिताले गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग। मलेसियाको मध्य सिलाङ्गुर राज्यमा बिहिबार एक सानो निजी विमान सडकमा ठोक्किँदा 10 जनाको ज्यान गएको छ। विमान दुर्घटना हुँदा विमानमा सवार 8 जना र सडकमा मोटरसाइकल र कारमा सवार 2 जनाको ज्यान गएको स्थानीय प्रहरी प्रमुख मोहम्मद इकबाल इब्राहिमले बताउनुभयो। मलेसियाको नागरिक उड्डयन प्राधिकरणले एक विज्ञप्ति निकालेर विमानमा 6 जना यात्रु र 2 जना चालक दलका सदस्य रहेको जनाएको छ। प्राधिकरणका प्रमुख नुराजमान महमुदका अनुसार विमान उत्तरी रिसोर्ट टापु लाङकाबीबाट कोलालम्पुरको पश्चिममा रहेको सुल्तान अब्दुल अजिज शाह विमानस्थलतर्फ उडेको थियो। अभय उडानबारे ब्युरोले तत्काल अनुसन्धान सुरु गर्ने उहाँले बताउनुभयो। प्रत्यक्षदर्शीका अनुसार बीचक्राफ्ट मोडेल 390 शाह आलमको उपनगर नजिकै एलिमिना स्टेटको जमिनमा ठोक्किँदा आगो लागेको थियो। विस्फोटको ठूलो आवाज सुनिएको प्रहरीले जानकारी गराएको छ। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो आलोचकलाई आगामी निर्वाचनबाट जनताले जवाफ दिने बताएका छन्। इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्विन्टल सुन एयरपोर्टबाट बाहिरिँदा पनि सरकारले केही गर्न नसकेको बताएका थिए। उनले भने मलाई ढोका खोलिदियो भनेर विवाद गरिएको छ। यहाँ मलाई ढोका खोलिदियो भनेर पनि विवाद गरिएको छ। नेपालको एयरपोर्टमा तस्करहरूलाई क्विन्टलका क्विन्टल सुन छिराउन ढोका खोल्नेहरूको विरोध गर्नुहोस्, अरू ढोकाको विरोध गर्न अहिले जरुरी छैन। तिनको विरोधमा हामी उत्रिएका छौँ। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन छिरेको छ। उनले अहिले कारबाहीमा आएका ललिता निवास नक्कली शरणार्थी प्रकरण र सुन प्रकरणको सत्य तथ्य छानबिन गरे औँलामा गन्ने नेता मात्रै बाँकी रहने बताए। उनले इमानदारपूर्वक छानबिन गर्न सरकारलाई आग्रह पनि गरे। उनले आगामी निर्वाचनसम्म पार्टी संगठनलाई बलियो बनाएर पहिलो पार्टी भनेर देशको फोहोर सफा गर्ने बताए।
जनताको मुद्दा बोल्न नसक्नेले राजनीतिबाट बिदा हुन आग्रह पनि गरे। त्यस्तै अब अर्को समाचार, आन्ध्र महासागरको मध्यभागमा अवस्थित टापु देश केप भर्डेमा डुङ्गा पल्टिँदा 60 जनाभन्दा बढीको मृत्यु भएको आशंका गरिएको छ भने अन्य 38 जनाको उद्धार गरिएको अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। गत महिना सेनेगलबाट आप्रवासी बोकेर युरोपका निमित्त हिँडेको डुङ्गा केप भर्डेको जल क्षेत्रमा दुर्घटनाग्रस्त भएको माछा समाउन समुद्रमा तल्लीन स्पेनी माझीले देखेका थिए। तटरक्षकले जीवित र मृतकको कुल सङ्ख्या 48 रहेको बताएका छन् भने स्थानीय शवगृहले 7वटा शव प्राप्त गरेको जनाएको छ। सेनेगलको विदेश मन्त्रालयले गिनी बिसाउका एक नागरिक सहित 38 जनालाई डुङ्गाबाट उद्धार गरिएको बताएको छ। सेनेगलबाट केप भर्डेतर्फ आइरहेको आप्रवासी चढेको डुङ्गा पल्टिँदा त्यसमा सवार 63 जनाभन्दा बढीको मृत्यु भएको आशंका गरिएको IOMले जानकारी गराएको छ। दुर्घटनामा ज्यान गुमाएका आप्रवासी स्पेन हुँदै युरोपका केही देशमा शरण लिन घरबाट निस्केका थिए। त्यस्तै अब अर्को समाचार, सरकारले आउँदै गरेको दशैं र तिहारलाई लक्षित गरेर भारतसँग चिनी चामल र धान माग गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 10 दिन अघि भारत सरकारले पत्र लेखेर चिनी चामल र धान मागेको मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले जानकारी दिएका छन्। भारतले केही समय अघि बासमती बाहेकको चामल निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा पनि चामल अभाव हुने हो कि भनेर प्रश्न उठेको थियो। भारतले 150 भन्दा धेरै देशमा चामल निर्यात गर्दै आएको थियो। उद्योग मन्त्रालयमा समेत पटक चामलको प्रतिबन्धको विषयमा छलफल भएको थियो। तिवारीले भारतलाई चिनी चामल र धान माग गरेर 10 दिन अघि पत्र पठाएको र भारतले अप्ठ्यारो परेका मुलुकलाई धान चामल दिने भनेकाले नेपालले मागे अनुसार पाउनेमा ढुक्क रहेको बताए। मन्त्रालयले भारतसँग चिनी चामल र धान माग गरेर पत्र पठाएको छ। 50,000 टन चिनी, 1 लाख टन चामल र 10 लाख टन धान माग गरिएको छ। उनले भने भारतले चामल प्रतिबन्ध लगाउँदा अप्ठ्यारो पारेका देशलाई दिने भनेको छ। त्यसैले पनि हामीले माग गरे अनुसारको चिनी चामल र धान पाउनेछौँ। नेपाल हाल चिनी चामल र धानको अभाव भएको तर चाडपर्व नजिकै आएकाले अभाव नहोस् भनेर मन्त्रालयले चिनी चामल र धान मागेको तिवारीले बताए। त्यस्तै अब अर्को समाचार, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। सर्वोच्च अदालतले टिकापुर घटना सम्बन्धी आदेशको पूर्ण फैसला सार्वजनिक गर्दै घटनामा रेशम चौधरीको संलग्नता रहेको ठहर गर्दै राष्ट्रपतिबाट पाएको आम माफीप्रति प्रश्न समेत गरेको छ। सोही फैसलापछि संरक्षक चौधरीले राजनीतिमा घुसपैठ रहेको गद्दार चिनिसकेको बताउँदै समय आएपछि सबै प्रकारको सामना गर्न तयार रहेको प्रश्न पारेका छन्। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। अब प्रतिवेदन सार्वजनिक नगरे हामी सडक र सदन सरकारको साथै सबै प्रकारको आन्दोलन गर्न बाध्य हुनेछौँ। सबै कुरा मैले बोल्नै पर्छ भन्ने छैन। अन्तरङ्ग सबै कुराले हामी माथिको व्यवहार पुष्टि गर्छ। हामीले सबै कुरा सही राखेका छौँ, तर कहिलेसम्म सहने? हाम्रो विशुद्ध राजनीतिमा घुसपैठ गराएर अझै पुनः हाम्रै मान्छे प्रयोग गरेर हामीलाई अल्ल्याउन खोज्नु कदापि राम्रो होइन। हामीले हामी भित्रका गद्दार चिनेका छौँ तर मुख खोलेका छैनौँ। त्यसको मतलब होइन कि हामी अनजान छौँ। समय आए सबै प्रकारको सामना गरिन्छ, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाले नगरसभाको बैठकमा विवाद भएको बताएको छ। बिहिबार बसेको नगरसभाको बैठकमा विवाद भएको हो। नगरसभामा बजेट र कर्मचारी सरुवाको विषयमा विवाद भएको बैठकमा सहभागी एक प्रतिनिधिले रातो पार्टीलाई जानकारी दिए। उनका अनुसार महानगरको नगरसभाले पास गरेको बजेट काटिएको विषयमा वडा नम्बर 7 र 8 का वडा अध्यक्षले विरोध जनाएका थिए। वडा अध्यक्षहरूले विरोध जनाएपछि नगरसभाको प्रत्यक्ष प्रसारण समेत काटिएको ती प्रतिनिधिहरूले बताएका छन्। उनका अनुसार बैठकमा टेबल ठोकाठोक समेत भएको थियो। त्यस्तै अब अर्को समाचार, धरानमा महामारीको रूपमा फैलिएको डेङ्गी संक्रमणलाई जनस्वास्थ्यविदहरूले नियन्त्रण बाहिर गएको बताइरहेका बेला धरान उपमहानगर प्रमुख अर्कराज साम्पाङ राईले जनस्वास्थ्य आपतकाल घोषणा गर्नु जरुरत नरहेको बताएका छन्। एक साता अघि सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको अध्यक्षतामा बसेको जिल्ला विपद व्यवस्थापन समितिले धरानलाई डेङ्गी संक्रमण नियन्त्रण नआएसम्म जनस्वास्थ्यको आपतकालीन अवस्था घोषणा गर्न सरकार, सङ्घ र गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय र प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई सिफारिस गरेको थियो। जिल्लाको सिफारिस अनुसार सरकारले धरानलाई जनस्वास्थ्य आपतकाल घोषणा गर्न ढिलाइ गरिरहेको बेला नगर प्रमुख साम्पाङले पत्रकार सम्मेलन गर्दै आपतकालीन अवस्था घोषणा गर्नु नपर्ने बताएका हुन्। उनले प्रतिप्रश्न गर्दै धरानलाई जनस्वास्थ्य आपतकाल घोषणा मात्र गर्दा के नै होला र
आपतकालीन अवस्था घोषणा गरिराख्न पर्छ र त्यस्तो अलार्म बजाउनु पर्दैन भन्ने लाग्छ। लार्वा खोजेर मारौँ न उनले केही वडा र टोल विकास समिति लार्वा मार्ने काम नगरेकोमा असन्तुष्टि पनि जनाए। उनले भने टिएलओहरू सक्रिय नभएकाले अब चोलचोलमा जङ्गीका लामखुट्टे मार्ने समिति गठन गर्ने अवस्था आयो उनले भनेका छन्। त्यस्तै यता सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर मासिक 17,300 पुर्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 अनुसार 1 साउन 2080बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको हो। मन्त्रालयको निर्णय बिहिबार राजपत्रमा समेत प्रकाशित भएको छ। मन्त्रालयका अनुसार अब चिया बगान बाहेकका श्रमिकहरूको हकमा मासिक पारिश्रमिक 17,300 पुगेको छ। यसअघि श्रमिकको मासिक न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ रहेको थियो। अहिले आधारभूत पारिश्रमिक 10,820 र महँगी भत्ता 6,480 रुपियाँ गरी 17,300 पुर्याइएको हो। यसअघि आधारभूत पारिश्रमिक 9,385 र महँगी भत्ता 5,615 रुपियाँ रहेको थियो। मन्त्रालयका अनुसार अब श्रमिकको दैनिक पारिश्रमिक 668 रुपियाँ पुगेको छ। यसअघि यो रकम 577 रुपियाँ रहेको थियो। आंशिक समय मात्र काम गर्ने कामदारको अब न्यूनतम पारिश्रमिक 95 रुपियाँ प्रति घण्टा पुगेको छ। यसअघि यो रकम 77 रुपियाँ प्रति घण्टा रहेको थियो। यसअघि सरकारले 2078 सालमा श्रमिकको पारिश्रमिक निर्धारण गरेको थियो। त्यस्तै अर्को समाचार, नेपाल बोतल वाटर उद्योग सङ्घले खानेपानीको जार र बोतलमा सरकारले तोकेभन्दा बढी शुल्क नलिन आग्रह गरेको छ। सङ्घले बिहिबार पत्रकार सम्मेलन गरी पानीमा सरकारले तोकेभन्दा बढी मूल्य लिएको गुनासो आएकोले बढी शुल्क नलिन व्यवसायीको ध्यान आकर्षण गराएको छ। सङ्घका अध्यक्ष ध्रुव गौतमले बिचौलियाका कारण आम उपभोक्तालाई पानीको मूल्य सरकारले तोकेभन्दा बढी परेको जनाउँदै सङ्घले बजार अनुगमनलाई तीव्रता पार्न खोजेको बताएका छन्। उपत्यकाभित्र जारको पानीमा बढीमा 45 देखि 47 रुपियाँसम्म र बोतलको पानीमा प्रति बोतल 16 रुपियाँसम्म र उपत्यका बाहिर जारको पानीमा 60 रुपियाँसम्म र बोतलको पानीमा प्रति बोतल 20 रुपियाँसम्म पर्छ। त्यसभन्दा बढी मूल्यमा बेच्ने व्यापारीलाई कारबाही हुन्छ उनले भने। त्यस्तै यता नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले काङ्ग्रेस सांसद सुनिल शर्मालाई गलत समयमा पक्राउ गरिएको बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केसीले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीका विरुद्ध अभिव्यक्ति दिएपछि नै शर्मालाई पक्राउ गर्नुले निरङ्कुश प्रविधि हो कि भन्ने प्रश्न उठेको समेत बताए। उनले जस्तोसुकै भ्रष्टाचार प्रकरणमा सरकारले गर्ने अनुसन्धानलाई काङ्ग्रेसले सहयोग गर्ने उल्लेख गर्नुभयो। भ्रष्टाचार प्रकरणको अनुसन्धानलाई सरकारले गर्ने अनुसन्धानलाई नजिकबाट हेरिरहेको उनको भनाइरहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले सरकारले लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा कृषि मन्त्री भूषालले लम्पी स्किनबाट मृत्यु भएका पशुहरूको क्षतिपूर्ति दिन नसकिने बताएका हुन्। उनले लम्पी स्किन रोग लागेर पशुहरूको मृत्यु भए पश्चात किसानहरूलाई ठूलो क्षति भए पनि त्यसको सम्पूर्ण क्षतिपूर्ति दिन भने नसकिने बताए। यद्यपि सरकारको तर्फबाट किसानहरूलाई राहत दिने गरी कार्यविधि बनिरहेको उनको भनाइरहेको थियो। कार्यविधि पास हुने बित्तिकै राहत उपलब्ध गराउने कृषि मन्त्रीको भनाइरहेको छ। लम्पी स्किन रोगबाट अहिलेसम्म 13,05,361 पशु सङ्क्रमित भएका छन्। चैतदेखि हालसम्म 47,649 पशुको मृत्यु भइसकेको जानकारी दिँदै 1,75,553 पशु अहिले पनि सङ्क्रमित रहेका छन्। मन्त्री भूषालले भने लम्पी स्किन विरुद्ध भ्याक्सिन तान्जानिया, टर्की र जोर्डनबाट आयातको काम पनि गर्यौँ। अहिलेसम्म 13,69,000 डोज भ्याक्सिन आयात भएको छ। 6,86,450 पशुलाई भ्याक्सिन लगाइएको छ। लम्पी स्किन रोग लागेर पशुहरूको मृत्यु भयो र किसानलाई ठूलो क्षति भयो। क्षतिपूर्ति नै त गर्न सक्दैन होला, तर अरू सन्दर्भमा पनि क्षतिपूर्ति नै भनेर गर्न सकेका छैनौँ उनले भनेका छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको निष्पक्ष छानबिन गर्ने तागत आफ्नो पार्टीसँग मात्र भएको दाबी गरेका छन्। रासपाले सरकारको नेतृत्व गरेको दिन औँलाले गन्न सकिने बाहेकका नेताहरू जेलको छिडीमा सड्ने चेतावनी दिएका छन्। इलामको फिक्कल चोक बजारमा आयोजित पार्टीको खुला जनसभालाई सम्बोधन गर्दै उनले यदि रासपा सरकारको नेतृत्वमा पुग्यो भने देशको एयरपोर्टबाट भित्रिएका क्विन्टल सुन काण्ड, ललिता निवास प्रकरण जस्ता अनेकन काण्डको छानबिन गर्नेछ र देशमा औँलामा गन्न सकिने बाहेक नेता जेलको छिडीमा सड्नेछन्। उनले 2084 सालमा हुने आम निर्वाचनमा इलामका जनताले रासपाको उम्मेदवारलाई जिताएर परिवर्तनको घन्टी बजाउनु पर्ने बताए। जनजीविकाका पक्षमा काम गर्न आएकाले एकपटक अवसर दिएर परीक्षा लिन समेत उनले आग्रह गरे। काम गर्न सकेनौ भने त्यो क्षेत्र घन्टी निषेधित बनोस्,
वर्षौंदेखि जितेका नेताले इलाममा के परिवर्तन गरे भन्ने प्रश्न गर्दै उनले भने, तपाईहरूलाई उपेक्षा गरिएको छ। इलाममा अथाह सम्भावना हुँदाहुँदै यहाँका पर्यटन, कृषि, उद्योग, शिक्षा, सडक हरेक क्षेत्रको विकास हुन सकेको छैन उनले भनेका छन्। त्यस्तै वर्गको समाचार उच्च अदालतले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाँदै गरेको ठगी गरेको मुद्दामा पूर्वपक्षका लागि थुनामा गएकाहरूले दिएको पुनरावेदनको मुद्दा एकैपटक हेर्ने भएको छ। प्रतिवादीहरू अलग अलग रूपमा जिल्ला अदालत काठमाडौँको आदेशको पुनरावलोकनको माग गर्दै उच्च अदालत पाटन गएका थिए। बिहिबार अदालतका न्यायाधीश हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको संयुक्त इजलासले पुनरावेदनको निवेदक जति सबैको निवेदकलाई एकैसाथ राखेर पेश गर्न आदेश दिएका हुन्। पूर्वपक्षका लागि कारागार पठाउने जिल्लाको आदेश विरुद्ध नरेन्द्र केसी, टेकनारायण पाण्डे, सानु भण्डारी, आङटावा शेर्पा, इन्द्रजित राई, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया र गोविन्द चौधरीले उच्चमा छुट्टा छुट्टै निवेदन दिएका थिए। बिहिबार 10 जना प्रतिवादीका छुट्टा छुट्टै मुद्दा पेशीमा चढेको थियो। एकै मुद्दाका प्रतिवादीहरूले फरक फरक मितिमा पुनरावलोकनका लागि निवेदन दिए पनि एकैसाथ राखेर इजलासमा पेश गर्न आदेश दियो। त्यस्तै वर्गको समाचार राप्रपाले बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासमाथि आघात पुग्ने गरी धरानमा सार्वजनिक रूपमा गोरु काट्नु, भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुःखद भएको बताएको छ। राजसभाले बिहिबार विज्ञप्ति मार्फत सामाजिक सद्भाव खलबलाउने गरी भएका यस्ता गतिविधिप्रति गम्भीर ध्यान आकर्षण भएको पनि जनाएको छ। आपसी एकता, सद्भाव र धार्मिक सहिष्णुता नेपालको पहिचान हो। सदियौँदेखि कायम रहेको नेपालको सामाजिक धार्मिक सद्भाव र एकतामा आँच आउन दिनु हुँदैन भन्नेमा राप्रपा प्रष्ट छ। उक्त घटनाका सम्बन्धमा गम्भीर बन्न र आवश्यक तदारुकता देखाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँछौँ, जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। राज्यको अन्तिम समाचार, चीन, रुस र उत्तर कोरियाका हाइपरसोनिक क्षेपणास्त्रबाट बच्नका लागि अमेरिका र जापानले संयुक्त रूपमा इन्टरसेप्टर हतियार बनाउने भएका छन्। जापानको एमिउरी सिम्बोन पत्रिकाको समाचार अनुसार आगामी हप्ता अमेरिका र जापानले इन्टरसेप्टर हतियार निर्माण सम्झौता भएको घोषणा गर्नेछन्। गत जनवरीमै जापान र अमेरिकाले चीन, रुस र उत्तर कोरियाका हाइपरसोनिक क्षेपणास्त्र खसाउने हतियार बनाउने सहमति जनाएका थिए। अमेरिकी विदेश मन्त्री एन्थोनी बिल्कुले त्यसबेला नै जापानी विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकारसँग छलफल गरेका थिए। हाइपरसोनिक क्षेपणास्त्र ध्वनिको गतिभन्दा 5 देखि 10 गुणा तीव्र हतियार हो। अन्य क्षेपणास्त्रलाई इन्टरसेप्टर क्षेपणास्त्रले सजिलै पछ्याएर आक्रमण गर्दै असफल बनाउन सक्छ, तर हाइपरसोनिक क्षेपणास्त्र ज्यादै तीव्र हुन्छ। उदाहरणका लागि इन्टरसेप्टर क्षेपणास्त्रले ब्यालिस्टिक क्षेपणास्त्रलाई सजिलै खसाउन सक्छ, किनभने ब्यालिस्टिक क्षेपणास्त्रले आफ्नो बाटो तय गरेपछि त्यसले मार हान्न उठ्छ। बाटो थाहा पाउँदै इन्टरसेप्टरले क्षेपणास्त्र खसाउन सक्छ, तर हाइपरसोनिक क्षेपणास्त्र तय गरिएको बाटो त उड्छ नै, त्यसले बाटो पनि परिवर्तन गर्न सक्छ, जसका कारण तीव्रतासँगै बाटो परिवर्तन गर्न सक्ने क्षमताको हाइपरसोनिक क्षेपणास्त्र खतरनाक मानिन्छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।